नयाँ सिरिजको दोस्रो हप्तामा हामी छौँ। एभ्रीवन भन्ने सिरिजलाई लिएर हामी दोस्रो हप्तामा आइपुगेको छौँ र आजको हाम्रो शीर्षक के छ भने हामी जहाँ गए तापनि हामी असल सामरी बनाऊ। परमेश्वरले हामीलाई असल सामरी हुनको लागि बोलाउनु भएको छ। अब सामरी भन्नुको मलाई सामरियाको सिटिजन भनेको होइन। तपाईँ सामरियामा गएर तपाईँले दर्ता गरेर आफैले आफैलाई रेजिस्ट्रेसन गराएर हो कि त्यहाँको नागरिक लिएर अनि म सामरी भए भन्ने हो, त्यो होइन। सामरी, असल सामरी चाहिँ के हो भन्ने कुरालाई हामी आजको दिनमा अध्ययन गर्न गइरहेका छौँ। लुका 10 अध्यायबाट हामी अध्ययन गर्नेछौँ। 10 अध्यायको 25 देखि 37 पदसम्म हामी हेर्नेछौँ। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए। एउटा दृष्टान्त हो। येशूले त्यो व्यवस्थाको एकजना पण्डितलाई, अथवा नेपालीमा चाहिँ यहाँ पण्डित भनेको छ, इङ्ग्लिसमा चाहिँ प्राय जस्तो एक्सपर्ट भन्ने शब्द चलाएको छ अथवा टिचर भनेर शब्द चलाएको छ। हाम्रो नेपालीमा चाहिँ पण्डित भनेको छ। अब त्यो समयको अब पण्डित भनेपछि अब शिक्षा दिने मान्छे नै हो अघि। पण्डितले चाहिँ अरूलाई सिकाउँछ नि त, होइन, धर्मको कुराहरू। र व्यवस्थाको एकजना पण्डित, अहिलेको कन्टेक्स्टमा भने लयर भनेको जस्तै हो, द टिचर अफ द ल अघि। अनि परीक्षा गर्नको लागि चाहिँ, येशूलाई परीक्षा गर्नको लागि ऊ खडा भए र यो प्रश्न गरे। प्रश्न चाहिँ के गरे भन्दा, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? हाम्रो जीवनको सुप्रिम क्वेसन चाहिँ यही हो। हाम्रो जीवनको सबैभन्दा मुख्य प्रश्न चाहिँ हरेकले सोध्नुपर्ने चाहिँ यही हो। एउटा टिचर, एउटा व्यवस्थाको टिचरले पनि यही प्रश्न गरेको छ। प्रश्न चाहिँ के रहेछ भन्दाखेरि, अनन्त जीवन पाउनको लागि चाहिँ के गर्नुपर्छ? आज कतिजनाको जीवनमा पनि यो खालके प्रश्न गरेको छैन होला अघि। गरेको छैन भने तपाईँले गर्नुहोस्, गर्नु भएको छैन भने गर्नुहोस्। यो चाहिँ सुप्रिम क्वेसन्स अफ लाइफ, हाम्रो जीवनको सबभन्दा मुख्य प्रश्न हो। अनि पण्डितले प्रश्न गर्यो। त्यहाँबाट येशूले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखेको छ? तिमीले के पढ्यौ? व्यवस्थामा के लेखेको छ र तिमीले के पढ्यौ? अनि तिनले भने, एकदमै भयङ्कर भएर, ऊ एउटा धर्मगुरु पनि हो, उसले के भन्यो, तैले परम प्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समाजले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई जय प्रेम गर। अब यो चाहिँ व्यवस्थाको एउटा, होइन, व्यवस्था भन्दा बाइबलको धर्मशास्त्रको चाहिँ एउटा के हो, प्रमुख आज्ञा हो अघि, महान आज्ञा हो येशूले दिनुभएको। साथै यो हामीले हेऱ्यो भनेदेखि ओल्ड टेस्टामेन्टमा पनि पाउँछ। व्यवस्था 6 अध्यायलाई तपाईँले हेर्नुभयो भने, त्यहाँ 5मा गएर पढ्नुभयो भने त्यहाँ पनि त्यस्तै भनेको कुरा हामी पाउँछौँ। अनि यो धर्मगुरु अथवा यो धर्मको यो पण्डितले व्यवस्था त पुरै पढेको रहेछ, उसमा त्यो ज्ञान थियो है, वचनको ज्ञान भएको मान्छे हो र उसले एन्सर दियो। र उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब देऊ भन्दैछ। येशूले के भन्नुभयो? तिमीले ठिक जवाब देऊ, त्यसै गर र तिमी जिउने छौ, त्यसै गर र तिमी जिउने छौ भन्दाखेरि चाहिँ उसलाई चस्सै लाग्यो होला। किन भन्नुहोस् त, टाउकोमा त छ ज्ञान, तर उसले आफ्नो हृदयले गरेको छैन। अब कतिजनाले परमेश्वरलाई म साह्रै माया गर्छु, साह्रै प्रेम गर्छु भन्छ नि, तर आफ्नो छेउमा हुने भाइ अथवा बहिनीलाई प्रेमै गर्नु जानेन भने त्यो मान्छेले कसरी परमेश्वरलाई प्रेम गर्यो भन्नु सक्छ, गर्छ भन्नु सक्छ? अनि यो पण्डित पनि त्यस्तै थियो। त्यहाँबाट यो पण्डितलाई साह्रै लागेको जस्तो छ र तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर अझै येशूलाई के भन्यो भन्दाखेरि, मेरो छिमेकी चाहिँ को हो त? अब उसले अझै जान्नु चाह्यो क्या, किनभने उसले गरेको छैन नि त छिमेकीलाई प्रेम। अनि मेरो छिमेकी चाहिँ को हो भनेर सोध्दैछ। त्यहाँबाट येशूले जवाब दिनुभयो र एकजना मानिस, त्यहाँबाट येशूले असल सामरीको दृष्टान्त, एउटा कथा भन्नुहुन्छ। अनि एकजना मानिस यरुसलेमबाट यरीहोतिर जाँदै थियो।
त्यो डाकुहरूको फेला पर्यो, डाकुहरूको फेला पर्यो भनेछ। र त्यसलाई नाङ्गै पारेर पिटे र आधा मरो पारी छोडेर गए। संयोगले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो आधा मरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। अब त्यो तर्केर जाने चाहिँ को रहेछ? को? पुजारी। पुजारीले त्यो आधा मरो भएको मान्छेलाई देख्यो अनि उसले सोचे म त पूजा गर्नु गएको, अब टाइममा पुग्नुपर्छ। बाइचान्स यो आधा मरो भएको मान्छेलाई मैले स्याहार्नु थालेँ भने त मेरो त्यहाँ कतिजना मान्छेहरू मलाई पर्खिरहेको हुन्छ हो, पूजा गर्नु पर्यो। यरुसलेमतिर कुदिरहेको होला सायद, मलाई लाग्छ। यरुसलेममा गएको होला, अब आराधना गर्नु कि पूजा गर्नु, आराधना गएको, सङ्गति गर्नु गएको होला। तर उसले के गर्यो? टक्कै बाइपास गरेर तर्केर गयो। धेरैचोटि हामी पनि हाम्रो जीवनमा त्यस्तो गर्छौँ कि गर्दैनौँ? प्रश्न गर्नुपर्छ। कतिपल्ट खाँचोमा परेको मान्छे त्यहाँ लडिरहेको हुन्छ, हाम्रो सहायताको लागि आशा गरिरहेको हुन्छ, तर हामी चाहिँ के गर्छौँ? नदेखेको जस्तो भएर, हो, नदेखेको जस्तो भएर त्यो पुजारी जस्तै हुन्छौँ कोही बेला। त्यसै गरी एउटा लेवी, त्यो पनि फेरि लेवी, लेवी पनि एउटा के हो? पुजारी नै हो। पुजारीको एउटा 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 कुल हो अघि लेवी। उनीहरूले चाहिँ के गर्नुपर्छ? पूजाहरू गर्नुपर्छ। अघि लेवीहरूको कामै त्यो, लिभाइट्स। उसले पनि के देख्यो? त्यो ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। त्यो हेऱ्यो होला कि अब यो त लास्ट मरिसकेछ, यसलाई छुयो भनेदेखि त म त फेरि कति दिनसम्म त मैले मेरो काम गर्नु हुँदैन। यहुदी कल्चरमा चाहिँ के छ भने डेड बडीलाई छुयो भनेदेखि चाहिँ लिभाइट्सहरूले उनीहरू पनि अपवित्र हुन्छ, अथवा उनीहरू के हुन्छ भने उनीहरूले काम गर्नु पाउँदैन, कति दिनसम्म क्वारेन्टाइन गरेर बस्नुपर्छ। बुझ्नु हुँदैछ? सोच्यो होला, म त जाँदिनँ, यो मान्छे त मरेको होला, यस्तो पनि सोच्यो होला। कतै यो मान्छे आधा मरो भएर मरेको जस्तो एक्टिङ गरिरहेको छ, म त्यसलाई स्याहार्नु जाँदा भए अर्कोले आएर मलाई पनि त्यस्तै बनाउने हो कि, पक्रिने हो कि, झ्याप्पै पार्ने हो कि। मान्छेहरूको 10वटा कुराहरू, प्रश्नहरू चल्छ नि, होइन? चल्दैन? कोही मान्छे लडिरहेको हुन्छ एक्सिडेन्ट भएर, कोही छैन बाटोमा लडिरहेको छ, बाइक उता मान्छे लडिरहेको छ, यस्तो देख्दाखेरि के हुन्छ? अब मैले छुएँ भने अहिले पुलिस केस मलाई पनि लाग्छ, बा मैले नै गरेको भन्ने हो कि भनेर कतिजना तर्केर भाग्छ, हो कि होइन? कतिजना त्यसरी भाग्नु भएको छ? हात नउठाउनुहोस्, शरम हुन्छ। अघि गर्नु भएको छ होला, गर्छ कतिजनाले। कोही चाहिँ व्यस्त भएको कामले गर्दा ड्युटीमा जाँदै गरेको हुन्छ, अब ल्या म यहाँ अब किन यस्तो झमेलामा फस्नु भन्ने प्रकारले कुदेर जान्छ, तर्केर जान्छ। यदि त्यो मान्छेलाई सही टाइममा चाहिँ हस्पिटल पुर्याउन सक्यो भने त्यो मान्छे बाँच्ने थियो होला। त्यस्तो घटनाहरू कतिपल्ट परमेश्वरले हाम्रो जीवनमा पनि ल्याउनुहुन्छ। किन ल्याउनुहुन्छ भन्दाखेरि यसले मलाई साँचो हृदयले प्रेम गर्छ कि गर्दैन भनेर प्रुफ गर्नका लागि। धेरैचोटि मान्छेले मुखले मात्रै म प्रभु तपाईँलाई कति प्रेम गर्छु भन्दै गरेको हुन्छ, तर हृदयले, हातले गर्छ कि गर्दैन? परमेश्वरले कोही बेला हामीलाई जाँच्नुहुन्छ। त्यो दुईजना पुजारी र त्यो लेवीलाई पनि जाँच्नु भएको थियो होला सायद। फेल भयो, तिनीहरू फेल भयो, त्यो पनि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो भनेछ। दयाले भरियो। त्यस्तो मान्छेहरू देख्दाखेरि हामीलाई दयाले भरिन्छ कि भरिँदैन? हामीले प्रश्न गर्नुपर्ने हुन्छ। यदि हामीलाई दयाले भरिनु छोड्यो भनेदेखि बुझ्नु पर्यो हामी चाहिँ अब अर्कै बाटोतिर लाग्दैछ भनेर। बुझ्नु हुँदैछ? अर्कै बाटोतिर जाँदैछ भनेर बुझ्नु पर्यो। हामीलाई यदि दया हुँदैन भने, यदि हामीलाई प्रेम भित्रबाट आउँदैन भनेदेखि बुझ्नु पर्यो हामी डेड, मरिसक्यो भनेर।
हामी मरिसक्यो, जिउँदै लास, क्रिस्चियनको नाम मात्रै छ अघि, तर भित्र चाहिँ मरिसक्यो भनेर बुझ्नु पर्यो। अनि यो व्यक्ति, यो सामरीले एउटा यहुदी मान्छेलाई देख्दाखेरि के हुन्छ? त्यो समयमा, येशूको समयमा कस्तो थियो? यहुदीहरू र सामरियामा भएको मान्छेहरूको बीचमा चाहिँ के थियो? कन्फ्लिक्ट, झगडा, रिस, क्रोध, त्यस्तो थियो, घृणा। किन भन्दाखेरि त्यो सामरियाको बारेमा तपाईँले पढ्नुभयो भने दोस्रो राजा 17 मा पाउँछ, तपाईँले पढ्नुहोस् घरमा गएर। किन भन्दाखेरि जब सामरियामा भएको, जब यहुदीहरूलाई नर्दर्न किङडम, उत्तर राज्यको 10 वटा कुलको मानिसहरूलाई जब असुरको राजाले, एसिरियन किङडमको राजाले चाहिँ बन्दी बनाएर उनीहरूलाई लगेपछि चाहिँ त्यहाँबाट उनीहरूले नै के गरे भनेदेखि 5 वटा कि 6 वटा देशको मान्छेहरूलाई, मूर्ति पूजा गर्नेहरूलाई चाहिँ ल्याएर सामरियामा बसाल्यो। अनि सामरियामा बसालेपछि त्यहाँ एउटा मिक्स कल्चर त्यहाँ देखा पर्यो। केही वर्षपछि त्यहाँबाट उनीहरूले मूर्ति पूजा गर्नेहरूसँग बिहा गर्नु थाल्यो, त्यहाँबाट सन्तान फैल्यो। त्यत्तिकै त्यहाँनिर मान्छेहरूले याह्वे परमेश्वरलाई पुज्नु छोडेर उनीहरूले देवी देवताहरूलाई पुज्नु थाल्यो। उनीहरूको त्यो डाँडाहरूमा पनि त्यहाँबाट मूर्तिहरू बसाल्नु थाल्यो। त्यस्तो भएपछि चाहिँ तल यहुदामा हुने, यहुदा प्रान्तमा हुने यहुदीहरू खालि 2 वटा कुलहरू मात्रै थियो, बेन्जामिन र यहुदा कुल। यो 2 वटा कुलमा भएको यहुदीहरूले चाहिँ त्यो 10 वटा कुलहरूलाई घृणा गर्नु थाले, आफ्नै दाजुभाइहरूलाई घृणा गर्नु थाले। किनभने यिनीहरू बिग्रियो, यिनीहरू भ्रष्ट भयो। त्यहाँबाट उनीहरूको सम्बन्ध टुट्यो, एका दुस्रालाई घृणा गर्ने भयो। त्यहाँबाट पछि गएर उनीहरू फर्केर आएपछि यरुसलेममा मन्दिर फेरि पुनर्निर्माण गरियो। मन्दिर निर्माण गरेपछि उता पनि 10 वटा कुलले उनीहरू पनि फर्केर आएपछि उनीहरूले के गर्यो भन्दाखेरि उनीहरूले त्यहाँनिर यरुसलेममा जस्तै मन्दिर, गेरिजिम भन्ने ठाउँमा उनीहरूले के गर्यो? मन्दिर बनाए। गेरिजिम त्यो चाहिँ नक्कल गरेको, कम्पिटिसनको कारण। अब तिमीहरूकोमा मन्दिर छ यरुसलेममा भने हाम्रो पनि छ। अनि हामीले येशू सामरी स्त्रीसँग बातचित गरेको 4 अध्याय, यूहन्ना 4 अध्यायमा पाउँछ नि, त्यहाँनिर त्यो पहाडको बारेमा कुरा गरेको हामी पाउँछौँ। बुझ्नुहुँदैछ? अनि त्यसरी उनीहरूको बिचमा धेरै घृणा पैदा भएको थियो। अनि एका दुस्रालाई मन पराउँदैन थियो। अनि सामरी भनेपछि चाहिँ यहुदीहरूले चाहिँ कस्तो नजरले हेर्छ भनेदेखि चाहिँ एकदमै तल्लो जात, आउटकास्ट। बुझ्नुहुँदैछ? पानी मुनिको, नेपालीमा भन्छ पानी मुनिको भन्छ नि, त्यो नजरले हेर्थे। उनीहरूले त छुँदैन पनि, उनीहरूले त तिनीहरू आउँदैछन् परैबाट तर्किने। तर त्यही मान्छेले के गर्यो? त्यो मान्छेले यहुदी त्यहाँ लडिरहेको देख्यो अनि उसको हृदयमा के भयो? दयाले भरियो। त्यस कहाँ गएर तेल र दाग मध्य लगाएर त्यसको घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पाउवामा ल्याई त्यसको हेरचाह गर्यो भनेपछि। एउटा पाउवा भनेपछि त्यो समयमा एउटा होटल जस्तो थियो। होटल भन्दा देखरेख गर्ने एउटा सेन्टर है, सेवा केन्द्रमा ल्याएर त्यहाँनिर हेरचाह गर्यो। र भोलिपल्ट उसले 2 चाँदीका सिक्का पाउवाको मालिकलाई दिएर भने, त्यो समयको 2 सिक्का चाहिँ धेरै हो। अहिलेको कन्टेक्स्टमा हेऱ्यो भने झन्डै 15-20 दिनको होटलको रेन्ट, भाडा त्यसरी दियो। अनि त्यो चाँदीको सिक्का पाउवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु।
कति राम्रो कुरा हो कि, कति जेनरस, कति उदार चित्तको मान्छे, जसले आफ्नो दुश्मनलाई पनि उसले के गरेको छ, प्रेम देखाए। यहुदी त उसको लागि त दुश्मन हो नि त, तर उसले त्यो, मलाई लाग्छ उसले किन चाहिँ त्यसो गर्यो भन्दाखेरि सायद उसलाई पनि एकपल्ट त्यो बाटोमा हिँड्दाखेरि कसैले त्यस्तै गरेको थियो होला, डाकुहरूले उसलाई पनि लडाएर आधा मर्दो पारेको थियो होला, र कसैले आएर सहायता गरेको थियो होला, र उसलाई देख्ने बित्तिकै उसले आफ्नो के देख्यो, आफूलाई देख्यो, त्यहाँ आफूलाई देख्यो, म पनि एक समय त्यस्तै भएर बसेको थिएँ, मलाई कसैले बचायो, मैले पनि त्यो गर्नै पर्छ, चाहे मेरो दुश्मनै किन नहोस्। ऊ दयाले भर्यो। धेरैचोटि हामी पनि त्यस्तो सेवा गर्नुको लागि हामीलाई पनि त्यो एक्सपिरियन्स भएर जानुपर्छ, हो जानुपर्छ। कतिजनाले पढ्छ भन्दैछ, पढ्दैन। त्यस्तो हो भनेदेखि तपाईँ पनि त्यस्तो पढ्यो भनेदेखि कस्तो हुन्छ, साह्रो पर्ला। पढ्दैन, त्यस्तो एक्सपिरियन्स भएर जानु पर्दैन। तपाईँले सिम्पल आज्ञा पालन गर्नुपर्छ, त्यति हो। दुश्मनलाई पनि प्रेम गर, खाँचोमा परेकोहरूलाई सहायता गर भन्ने आज्ञा पालन गर्नुहोस् न। गर्नु, म पनि त्यस्तै अवस्थामा पुग्नै पर्छ भन्ने छैन नि, है। कसै गाडीले हिर्काएर लडाइरहेको अवस्थामा मान्छे, म पनि अब त्यस्तै भयो भने मात्रै म सेवा त्यो मान्छेलाई सहायता गर्छु भन्ने होइन। देखेपछि हामीले गर्नुपर्छ। परमेश्वरले हामीलाई किन त्यस्तो व्यक्तिको अगाडि ल्याएर उभाउनुहुन्छ, ताकि हामी पनि त्यो दयाले भरेर हामीले पनि परमेश्वरको प्रेम त्यहाँ देखाउन सक्नुपर्छ। आमेन। साह्रै मिठो उदाहरण येशूले दिनुहुन्छ। धेरै शक्तिशाली कुरा यहाँनिर भएको छ। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ कुन चाहिँ थरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। एन्सर त राइट दिँदैछ फेरि, हो, एन्सर त राइटै दिन्छ नि। दया देखाउने चाहिँ हो। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर, किनभने यो मान्छेले गरेको थिएन नि त। बुझ्नु हुँदैछ? परमेश्वरले हामीलाई जहाँ गए तापनि असल सामरी बन्नका लागि बोलाउनु भएको छ। आमेन। येशू असल सामरी हुनुहुन्छ। ला, पास्टर बाबुले के भनेको, येशू त कहाँ हो सामरी, उहाँ त यहुदी पो त। येशू असल सामरी हुनुहुन्छ। कुन चाहिँ सन्दर्भमा? उहाँले मानिसहरूलाई प्रेम गर्नुभयो, अहिले पनि गर्नुहुन्छ। उहाँले मानिसहरूलाई निको पार्नुभयो, रोगी बिमारीहरूलाई निको पार्नुभयो, आज पनि उहाँले निको पार्नुहुन्छ। आमेन। कोरी लागेकोहरूलाई उहाँले छुनुभयो, निको पार्नुभयो, आज पनि कोरी लागेकोहरूलाई येशूले छुनुहुन्छ र निको पार्नुहुन्छ। आज पनि उहाँले नानीहरूलाई आशिष दिनुभयो, आज पनि नानीहरूलाई आशिष दिनुहुन्छ येशूले। आज पनि खाँचोमा परेकोहरूलाई येशूले देख्नुभयो भने येशू अडिनुहुन्छ, रोकिनुहुन्छ र उहाँ सहायता गर्नका लागि जानुहुन्छ। येशू असल सामरी हुनुहुन्छ। त्यो सन्दर्भमा हामीले येशू असल सामरी हुनुहुन्छ भनेर हामीले भन्न सक्छौँ। तर येशूलाई काम गर्नका लागि तपाईँ र मेरो खाँचो छ। येशू त्यो हात बनिनु चाहनुहुन्छ। तपाईँ र मलाई येशूको हात बनाउन चाहनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई, खाँचोमा परेकोहरूलाई सहायता गर्नका लागि। के तपाईँ र म तयार छौँ के त? के हामी असल सामरी बन्नका लागि हामी तयार छौँ के त? कि त हामी त्यो पण्डित जस्तै फुल अफ नलेज, टाउकोमा नलेज बोकेर हिँड्ने मात्रै हो कि? बाइबल स्टडी गर्दै बस्ने मात्रै हो कि? ज्ञान प्राप्त गर्दै बस्ने मात्रै हो कि? हामी पनि येशूले जस्तै गर्ने हो, असल सामरी जस्तै बन्ने हो। येशूले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। जता पनि येशू जानुभयो उहाँले भलाइ गर्दै जानुभयो।
एभ्रिवेयर, जहाँ पनि उहाँ जानुभयो। प्रेरित 10:38 प्रेरित 10:38 पिटरले के भन्छ? पिटरले भन्छ कर्नेलियसलाई कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो, जहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकोहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। कि आज तपाईँ र मेरो जीवनमा परमेश्वर साथमा हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा चाहिँ कामद्वारा देखिन्छ, कामद्वारा छर्लङ्गै देखिन्छ। कि आज हामी पनि दियाबलसबाट पेलिएकोहरूलाई सेवा पुर्याउँदैछौँ, निको पार्दैछौँ। निको पार्ने पनि धेरै तरिकाहरू छ। कोही बेला हामीले देखाएको प्रेमद्वारै मान्छे निको हुन्छ, अनि आफू पनि निको हुन्छ। अरूलाई प्रेम देखाउँदा देखाउँदै आफू पनि निको हुँदै जान्छ। त्यस्तो मैले अनुभव गरेको छु मेरो जीवनमा। सेवा भन्ने कुरा, सेवा गर्दा गर्दै आफूले पनि आशिषित भएको महसुस गर्छ। भित्र आफ्नो हृदयमा एउटा सेटिस्फ्याक्सन भन्ने कुरा आउँछ सेवा गर्दाखेरि। बुझ्नुहुँदैछ? अरूको सेवा गर्दा। लुका 10:30 येशूले जवाब दिनुभयो, एकजना मानिस यरुसलेमबाट यरियोतिर जाँदै थियो। त्यो डाकुहरूले फेला पर्यो र तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारी छोडेर गयो भने। अब त्यहाँ चाहिँ एकदमै त्यहाँ घटना के घटेको छ भन्दाखेरि त्यो यहुदी मानिस चाहिँ डाकुहरूको शिकार बन्यो। हुनसक्छ तपाईँ पनि कुनै त्यस्तो मानिसको शिकार बन्नुभयो होला जीवनमा। त्यतिखेर कसले तपाईँलाई सहायता गर्यो? याद गर्नुहोस् त। मेरो जीवनमा त्यस्तो घटना भएको छ, तर मलाई सहायता गर्ने प्रभुकै जनहरू देखा परे। उनीहरूले त्यो प्रेम देखायो। म एउटा पापको खाडलमा लडिरहेको थिएँ, पापको खाडलमा। त्यहाँबाट निस्किने मेरो आशा थिएन। म त्यो के भन्नु, त्यो लतबाट, म यति ड्रग्समा पनि म फसेको थिएँ, तर म त्यो लतबाट म निस्किने आशा मेरो जीवनमा देखेको थिएन। तर परमेश्वरले ठिक समयमा असल सामरी पठाउनु भयो सहायता गर्नको लागि। त्यसरी तपाईँको जीवनमा पनि परमेश्वरले असल सामरीहरू पठाउनु भएको होला, जसको कारण आज तपाईँ यहाँ हुनुहुन्छ। आमेन। जसको कारण आज तपाईँ यहाँ हुनुहुन्छ। तपाईँलाई पनि परमेश्वरले असल सामरी बनाएर त्यस्तो व्यक्तिहरू कहाँ पठाउन चाहनुहुन्छ। दियाबला शैतानले पेलेको मानिसहरू कहाँ पठाउन चाहनुहुन्छ, जसको आशा छैन। उनीहरूलाई पनि येशू चाहिन्छ। उनीहरूलाई पनि परमेश्वरको प्रेमको खाँचो छ। तर हामी त्यो प्रेम बोकेर हिँड्ने भाँडो अथवा साधन हामी बनिनु सक्नुपर्छ। असल सामरीको हामीलाई कथा यो एकदमै हामीलाई बाइबल के अरे सन्डे स्कुलदेखि नै सुन्दै आएको होला कतिजनाले, हो? धेरैचोटि पढ्नु भएको होला। त्यो यहुदीमाथि हमला भयो, तर येशू आश्चर्यजनक हुनुहुन्छ। उहाँले बुझ्नुहुन्छ तपाईँ र मेरो दुःखलाई, प्रत्येक दुःखलाई, प्रत्येक मानिसको दुःखलाई, प्रत्येक मानिसको चोटलाई उहाँले निको पार्न चाहनुहुन्छ, समाधान ल्याउन चाहनुहुन्छ। तर उहाँले तपाईँ र मलाई सामरी बनाएर त्यस्तो व्यक्तिहरू कहाँ पुर्याउन चाहनुहुन्छ। कि हामी जान तयार छौँ के त? हामी जता पनि जान्छौँ असल सामरी बन्नुपर्छ। यस कथामा येशूले भन्नुभएको कुरा हामीले पनि गर्नै पर्छ। हामीले पनि गर्नै पर्छ। प्रेरित 1:8 सबैलाई थाहा छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछ। तिमीहरू यरुसलेममा, सारा यहुदामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ।
अब साक्षी हुनेछौ भनेको छैन, साक्षी दिनु भनेको छैन, साक्षी हुनेछौ भनेको छ। पवित्र आत्मा आउनु भएपछि चाहिँ हामीले यस्तो खालको शक्ति पाउँछ कि दुश्मनलाई पनि हामी प्रेम गर्न सक्छौँ। हाम्रो दुश्मनलाई पनि गएर हामीले अँगालो हाल्न सक्छौँ। हाम्रो दुश्मनलाई पनि त्यो खाँचोमा देख्दाखेरि हामीले गएर सहायता गर्न सक्छौँ। त्यो हाम्रो आफ्नै शक्तिले होइन, परमेश्वरको शक्ति, पवित्र आत्मा हामीमा आउनु भएपछि हामीले त्यो शक्ति पाउँछ। त्यो बाटोमा लाचार अवस्थामा लडिरहेको, हेल्पलेस भएर बसेको मान्छेलाई हामी सहायता गर्न हामी अघि बढ्छौँ। किन भन्दाखेरि पवित्र आत्माले हामीलाई त्यो सामर्थ र शक्ति दिनुहुन्छ। हामी आफ्नै शक्तिमा त केही पनि गर्न सक्दैनौँ। हामी आफ्नै शक्तिमा सेवाकाई गर्न सक्दैनौँ। सेवाकाई गर्नका लागि हामीलाई परमेश्वरको आत्मा चाहिन्छ। उहाँको आत्माको प्रेरणाले मात्रै हामीले त्यो काम गर्न सक्छौँ। आमेन। पवित्र आत्मा चाहिँ हामीलाई साक्षी बन्नका लागि दिनुभएको। हामीले हाम्रो छिमेकीलाई प्रेम गर्नुपर्छ। महान आज्ञा चाहिँ तपाईँ र मेरो छिमेकीबाट नै सुरु हुन्छ। टाढो जानु पर्दैन। हामी त्यो महान आज्ञा पुरा गर्नको लागि हाम्रो छिमेकीबाट नै सुरु हुन्छ। मत्ती 5:16 येशूले डाँडाको उपदेशमा यसरी भन्नुभएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुने चम्कोस्। हाम्रो ज्योति चाहिँ मानिसहरूको सामुने चम्किनु पर्छ र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् भनेछ। दे मस्ट सी द गुड डिड्स। हाम्रो असल कामहरू चाहिँ देख्नुपर्छ। स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। हामीले गरेको त्यो सुकर्म, असल कामहरूलाई देखेर चाहिँ पिताको महिमा हुनुपर्छ भन्दैछ। आमेन। पिताको महिमा गर्नको लागि हो भनेदेखि चाहिँ हामीले असल काम गर्नै पर्छ। हिजो म र मेरो सालो हामी गाडीमा जाँदै थियौँ अनि हामीले कुरा गर्दै थियौँ। चर्च फादर्सहरूको, ठुल्ठुलो रोमन क्याथोलिक चर्चेसहरूको कन्ट्रिब्युसन समाजप्रति है। हामीले सेन्ट जेभियरको कुरा गर्दै थियौँ, इग्नेसियस लोयलाको कुरा गर्दै थियौँ। धेरै त्यस्तो ठुल्ठुलो छ, मदर टेरेसाहरू। उनीहरूको कन्ट्रिब्युसन, योगदानहरू कति ठुलो छ, कति ठुलो छ। आज मान्छेलाई नि क्रिस्चियन भनेर चाहिँ नि आज तिनीहरूले गरेको कन्ट्रिब्युसनबाट चाहिँ तपाईँ र मलाई पनि चिनेको छ। क्रिस्चियनहरू चाहिँ यस्तो हुन्छ है भनेर। असल सामग्रीहरू चाहिँ तिनीहरू हो। एजुकेसनको क्षेत्रमा, मेडिकलको क्षेत्रमा यति ठुलो विकास ल्यायो, यति ठुलो विकास ल्यायो। बुझ्नु हुँदैछ? तर तपाईँ र मैले के गर्दैछौँ? तपाईँ र मैले हामीले हाम्रो छिमेकीलाई पनि इम्प्याक्ट गर्न सकेन भने समाजको कुरा त छोडिदिउँ, देशको कुरा, सहरको कुरै छोडिदिउँ। अघि असल कार्यहरू, असल कार्य हाम्रो जीवनबाट हुनुपर्छ। हामी हाम्रो समुदायमा ज्योति बन्नुपर्छ। हामी हाम्रो काममा ज्योति बन्नुपर्छ। हामी काम गर्ने ठाउँमा पनि हामी ज्योति बन्नुपर्छ। हामीले अरूसँग कम्पेयर गर्नु पर्दैन। हामी चाहिँ ज्योति बन्नुपर्छ। हामी जहाँ पनि जान्छौँ हामीले ख्रीष्टलाई प्रतिनिधित्व गराउनुपर्छ। ख्रीष्टलाई प्रतिनिधित्व गराउनुपर्छ। एउटा स्थानीय रूपमा हामीले छिमेकीलाई के गर्नुपर्छ? प्रभाव पार्नुपर्छ, इम्प्याक्ट गर्नुपर्छ, सेवा पुर्याउनुपर्छ। के म तपाईँलाई बताउँ बाइबलले के भन्छ हाम्रो नियतिको बारेमा? परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु त्यो आज्ञा हो। अनि हाम्रो वरपर भएको मानिसहरूलाई, जो हाम्रो छिमेकी हो, छिमेकीलाई आफैलाई झै प्रेम गर्नु, त्यही हो। त्यो गर्नाले हामी हाम्रो डेस्टिनीमा पुग्छौँ, नियतिमा पुग्छौँ। एफिसी 2:10 पनि त्यही कुरा सिकाउँछ। पाउलले एफिसीको मण्डलीलाई यसरी भन्छ, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका हौ,
उहाँको हातको सिप हौ भनेछ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाटै ती तयार गर्नुभएको थियो। असल काम गर्नका लागि हामी चाहिँ परमेश्वरको हातको सिप हौ। हाम्रो जीवनबाट परमेश्वरको प्रेम बग्नुपर्छ। हाम्रो जीवनबाट परमेश्वरको आशिष बग्नुपर्छ। हामी त्यो साधन बन्नुपर्छ। फर्केर हामी फेरि असल सामरीको कथामा हामी जाँदैछौँ। असल सामरी ऊ एउटा व्यस्त व्यक्ति हो। ही वाज बिजी, ही वाज ट्राभलिङ अन हिज जर्नी। ऊ आफ्नो यात्रा गर्दै गरेको गधामा सबै टन्न सामान हालेर ऊ अब बिजनेसम्यान होला जस्तो मलाई लाग्छ। ऊ त्यो बाटो भएर जाँदै थियो। त्यो बाटो खतरा थियो। 17 किलोमिटर के अरे 25 किलोमिटरको बाटो। तर ऊ हिँडेर नै जाँदै थियो, किन त्यो समयमा गाडी थिएन। गधामा सामान टन्न हाल्यो, हिँड्यो। सजिलो थिएन। ऊ एउटा व्यस्त मान्छे। बिजनेसम्यानहरू सबै व्यस्तै हुन्छ, यात्रा गर्ने यात्रीहरू पनि व्यस्तै हुन्छ। तर त्यो व्यस्त अवस्थामा पनि ऊ रोक्यो। कसैलाई देखेर दयाले भरिएपछि ऊ रोक्यो कि आज हामी पनि व्यस्ततामा भएको बेलामा हामीले पनि हाम्रो यात्रालाई केही क्षणको लागि रोकेर कसैलाई हामी सहायता पुर्याउन गएको छ कि त? यो बिहानी परमेश्वरले हामीलाई त्यो गर्नका लागि भनिरहनु भएको छ। आज हाम्रो मण्डली बढ्नु हो भनेदेखि हामीले त्यो काम गर्नै पर्छ। हामीले मान्छेको जीवनलाई छुनै पर्छ। मान्छेको जीवनलाई छुनै पर्छ। यदि आज चर्च त्यो देखरेख अथवा सेवा गर्ने केन्द्र बन्नु हो भनेदेखि, सेवा केन्द्रीय बन्नु हो भनेदेखि चाहिँ तपाईँ र म त्यो सामरी, असल सामरी बन्नु एकदमै आवश्यकता छ। यदि हामी असल सामरी बन्छौँ भनेदेखि नि यो ठाउँ भरिनुको लागि नि समय नै लाग्दैन। तपाईँ जहाँ पनि काम गर्नु हुँदैछ नि त्यहाँ कति छ होला त्यस्तो खाँचोमा परेको मान्छेहरू, शैतानले पिलेको मान्छेहरू कति छ होला, कस्तो कस्तो अवस्थामा होला। यदि तपाईँ र म चाहिँ असल सामरी बन्नु हो भनेदेखि नि हामीले हाम्रो मित्रहरूलाई, हाम्रो छिमेकीहरूलाई येशू चिनाउने क्रममा हामी सफल हुन्छौँ। आमेन, सफल हुन्छौँ। र प्रभुले हामीलाई त्यो कार्य गर्नका लागि बोलाउँदै हुनुहुन्छ कि तर हामीले हाम्रो व्यस्ततामा पनि हामी रोकिनु सक्नु पर्यो। त्यो आधामरो भएको अवस्थामा शैतानले मान्छेलाई आधामरो बनाएको छ। आत्मिक क्षेत्रमा हाफ डेथ भएको छ उनीहरू। उनीहरूले आफ्नो दुःख पनि एक्सप्रेस गर्नु सकेको छैन, त्यस्तो अवस्थामा छ। तर तपाईँ र मैले उनीहरूको त्यो बाहिरी अवस्थालाई देख्दाखेरि नै हामीले बुझ्नुपर्छ के भइरहेको छ भनेर। अनि हामीले यस्तो खालके प्रश्न गर्नु जरुरी छ जुन प्रश्नले उनीहरूलाई सोच्ने बनाउँछ। त्यस्तो प्रश्न गर्नुपर्छ जसले चाहिँ वास्ता गर्छ। वास्ता गर्ने मान्छेहरूले कस्तो प्रश्न गर्छ त्यो प्रश्न चाहिँ गर्नुपर्छ र अनि सहायता गर्नुपर्छ। आमेन। दोस्रो, ऊ दयाले भरियो र ऊ रोक्यो। आफ्नो यात्रामा पनि रोक्यो। हामी पनि हाम्रो यात्रामा रोकिनुपर्छ असल काम गर्नका लागि। हामी काममा जाँदैछ, बिजी छ भने पनि हामीले रोकेर त्यस्तो व्यक्तिलाई सहायता पुर्याउन सक्नुपर्छ। आमेन। अर्को, तेस्रो, उनले यस व्यक्तिलाई सहयोग गरे। रोकेपछि हामी यस्तो हेरेर बिचारा यसको त कोही पनि छैन होला, प्रभु तपाईँले आशिष दिनुहोस् है यो मान्छेलाई भनेर त्यहाँबाट फेरि उता पुजारी जस्तो जानु हुँदैन, त्यो लेबीहरू जस्तो हुनु हुँदैन, बाइपास गरेर जाने। बुझ्नु हुँदैछ? रोकेपछि चाहिँ परमेश्वरले मलाई किन चाहिँ देखाउनु भयो, मेबी ही हेज अ प्लान। उहाँले मलाई त्यो व्यक्तिलाई सहायता गर्नु भनेको होला।
अब भने पनि नभने पनि म त सहायता गर्छु, किनभने तपाईँले भन्नुभएको छ खाँचोमा परेकोहरूलाई सहायता गर्नु भनेर। जानु पर्यो, आमेन, जानु पर्यो। तपाईँको सहायताले गर्दाखेरि, तपाईँको प्रेम र दयाको कारणले गर्दाखेरि भोलिको दिनमा त्यो व्यक्ति पनि चर्चमा आउनु थाल्छ, उसले पनि जीवन पाउँछ, उसले पनि येशूलाई देख्छ, येशूलाई भेटाउँछ। आमेन। त्यो चौथो, पाउवामा लगेर पाउवाको मालिकलाई उपचार खर्च तिरिदिए, उपचार गर्ने खर्चहरू तिरिदिए। बुझ्नुहुँदैछ? उसले त्यो रकमहरू तिरिदियो। हि इन्भेस्टेड, उसको जीवनमा, त्यो मान्छेको जीवनमा उसले लगानी गरे। हामीले पनि कसैको जीवनमा लगानी गर्न सक्नुपर्छ। ऊ लगानी गर्नका लागि ऊ पछि हटेन। पैसा भन्ने कुरा यो संसारको धन हो, यो संसारमै खतम हुन्छ, यो आउँछ जान्छ। तर हामीले यो संसारको धनलाई हामीले ठिकसँग प्रयोग गर्नुपर्छ। कसैलाई खाँचो छ, यदि मेरो यो पैसाले त्यो मान्छेको लाइफ बाँच्दैछ भनेदेखि म किन खर्च नगर्ने? खर्च गर्नुपर्छ। त्यसरी त्यो व्यक्तिले सोचे। उसले भने अझै लाग्छ भने म फर्केर आउँदा तिरिदिन्छु भनेर उसले त्यो एस्युरेन्स, आश्वासन दियो। आज हाम्रो स्थानीय मण्डली त्यो सेवा केन्द्र बन्नुपर्छ। हामीले सेवा पुर्याउन सक्नुपर्छ। चेक चेक। हामी आशिषित हुन्छौँ जब हामी परमेश्वरको प्रेमलाई हाम्रो जीवनबाट बग्न दिन्छौँ। मेरो बुलाहट र नियतिको अर्को स्तरमा मेरो निम्ति खोलिन थाल्छ। मेरो नियति र मेरो बुलाहटको अर्को स्तर, अर्को आयाममा परमेश्वरले हामीलाई लानुहुन्छ। अपर्च्युनिटीहरू खोलिन थाल्छ। हामी अरूको लागि आशिष बन्न थाल्छौँ। हामी आशिषित हुन्छौँ जब हामी परमेश्वरको प्रेमलाई हाम्रो जीवनबाट बग्न दिन्छौँ। खाँचोमा परेकोहरूलाई सहायता गर्नका लागि हामी जब अघि बढ्छौँ, हामीले त्यो आशिष महसुस गर्न थाल्छौँ। त्यसलाई हितोपदेश 11:25ले भन्छ, उदार चित्तको हौ र तिम्रो फलिफाप हुनेछ र अरूलाई मद्दत गर भनेछ र तिमीले मद्दत पाउनेछ। आमेन। अरूलाई मद्दत गर्दा तिमीले पनि मद्दत पाउनेछ। जे रोप्छ त्यो कटनी हुनेछ। आमेन। जे रोप्छ त्यसको कटनी हुनेछ। निष्कर्षमा हामी जहाँ गए पनि हामी असल सामरी बन्नुपर्छ। आमेन। हामीले यो पेन्डेमिकको समयमा हाम्रो एउटा प्रार्थनाको विषय के थियो भने, प्रभु मण्डलीलाई तपाईँले एउटा असल सामरीको रूपमा चलाउनुहोस् भनेर। किनभने यो पेन्डेमिकमा धेरै मानिसहरू डिप्रेसनमा गइरहेको हुन्छ। उनीहरूले आशा देख्दैन, उनीहरूले भविष्य देख्दैन, डिप्रेसनमा जान्छ। कतिले आत्महत्या गर्छ। हामीसँगै काम गर्दै गरेको मित्रले आत्महत्या गर्यो भन्दाखेरि कस्तो लाग्छ आफूलाई? हिजोसम्म राम्रै थियो, अचानक आत्महत्या गर्यो भने, तर ऊ भित्र ऊ शैतानले उसलाई पेलिरहेको थियो अनि आत्महत्या गर्यो भन्छ। दुःख लाग्छ। परमेश्वरले हामीलाई त्यस्तो व्यक्ति कहाँ पुर्याउन चाहनुहुन्छ, पठाउन चाहनुहुन्छ, खाँचोमा परेकोहरूलाई सहायता गर्नका लागि। कतिजनाकोमा खाने सामान पनि हुँदैन, सबै सकेको हुन्छ। त्यस्तोहरूलाई जब हामीले देख्छौँ, थाहा गर्छौँ, हामी प्रार्थना गर्नुको सट्टामा हामी सहायता गर्नुको लागि अघि बढ्नुपर्छ। आमेन। प्रायः जस्तो क्रिस्चियनहरू चाहिँ के गर्छ भने प्रार्थना गर्छ,
तर हात चाहिँ बढाउँदैन। प्रभु तपाईले अरूद्वारा तपाईले उनीहरूको खाँचो पुरा गरिदिनुहोस् भन्छ। आफ्नोमा टन्न हुन्छ र पनि दिँदैन। अरूद्वारा जुटाइदिनुहोस्, तपाईँ अरू सबैको प्रबन्धक हुनुहुन्छ, तपाईँले भोका नाङ्गाहरूलाई खिलाउनुहुन्छ भन्दै आमामा सानो प्रभुलाई प्रचार गरिरहेको हुन्छ। प्रभुलाई पनि प्रचार गर्नेहरू हुन्छ नि के, बाइबलको कोट गर्दै बोल्ने, तपाईँले भन्नुभएको छ भन्दै आमा प्रभुलाई पनि प्रचार गर्ने मान्छेहरू त्यस्तो हुन्छ प्रार्थनामा। आफूले त गर्दैन फेरि। त्यसलाई के भन्छ? धर्मवादी। नेपालीमा धर्मवादी, इङ्ग्लिसमा चाहिँ रिलिजियस पिपल, रिलिजियनिस्ट। अहिले हामीले त्यही रोमीको पुस्तकमा पढ्दैछौँ नि है, धेरै कुरा हामीले बुझ्दैछौँ। आमेन भन्नुहोस् त, धेरै कुरा हामीले बुझ्दैछौँ। बुझेर चुप लगाएर बस्ने होइन नि, जानुपर्छ। आमेन, जानुपर्छ। जीवनको सबैभन्दा धरिया र जरुरी प्रश्न हो, तपाईँ अरूको लागि के गर्दै हुनुहुन्छ? तपाईँ अरूको लागि के गर्दै हुनुहुन्छ? तपाईँले आफ्नो छिमेकीको लागि के गर्दै हुनुहुन्छ? छिमेकी चाहिँ को रहेछ? जो खाँचोमा परेको छ, जसलाई तपाईँ र मेरो सहायता चाहिन्छ, जसलाई तपाईँ र मेरो सहायताको जरुरत छ, त्यही नै हो छिमेकी। त्यो छिमेकीलाई हामीले आफैलाई झै प्रेम गर्नु जानेन भनेदेखि हामीले आज्ञा पालन गरेको छैनौँ। हामीले आज्ञा पालन गरेको छैनौँ र हामीले प्रश्न गर्नुपर्छ, मैले अरूको लागि के गर्दैछु भनेर। भन्नुहोस् त, मैले अरूको लागि के गर्दैछु? मैले मेरो आँखा यताउता हेर्दैछु कि त, कि खालि आफ्नै थालमा मात्रै हेरिरहेछ? उता पनि हेर्नुपर्छ, अरूको थाल खाली छ कि, अरूको थालमा के छ? रोमी 5:5ले के भनेको छ भने, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा के गरेको छ? खनाएको छ। आमेन। परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा पवित्र आत्माद्वारा खनाइएको छ। र हामीले पनि परमेश्वरको प्रेम देखाउनु जान्नुपर्छ। के तपाईँमा प्रेम र दया छ? कि हामीमा परमेश्वरको प्रेम र दया छ के त? हामीले प्रश्न गर्नुपर्छ। 3वटा प्रश्न गर्नुपर्छ। म के गर्दैछु अरूको लागि? ममा प्रेम र दया छ कि छैन भनेर। दोस्रो प्रश्न, अर्को के म असल सामरी बनिँदैछु या छुइनँ? यो असल सामरीकोमा त पैसा पनि थियो, पैसाद्वारा उसले त्यो व्यक्तिको जीवनमा लगानी गरे, त्यो खाँचोमा परेको व्यक्तिको जीवनमा उसले इन्भेस्ट गर्यो, लगानी गर्यो। कि तपाईँकोमा पैसा छ के त अरूको जीवनमा इन्भेस्ट गर्न सक्छ के त? अरूको जीवनमा इन्भेस्ट गर्नु चाहिँ नि तपाईँले इटर्निटीमा इन्भेस्ट गरेको जस्तै हो, स्वर्गमा धन थुपारेको जस्तै हो। त्यो व्यक्तिकोमा डङ्की पनि थियो, के अरे गधा। उसलाई त्यो गधामा हालेर लग्यो। तपाईँकोमा के छ? अहिले त गधा त छैन, बाइक छ, कतिजनाको गाडी छ, कतिजनाको अटो पनि छ होला, बोकेर लानु सक्छ, हस्पिटलसम्म पुर्याउन सक्छ। आज हाम्रो आत्माको हस्पिटल चाहिँ कहाँ हो? चर्च। कि तपाईँले होम चर्चमा ल्याउन सक्नुहुन्छ? त्यस्तो शैतानले पेलेकोहरूलाई, घाइते भएकोहरूलाई, निराश भएकोहरूलाई, आशाविहीन भएकोहरूलाई तपाईँले के आफ्नो गाडीमा हालेर तपाईँले ल्याउनु सक्नुहुन्छ? यहाँसम्म ल्याउनु भयो भने नि उनीहरूले सन्देश पाउनेछ। आमेन। उनीहरूको लाइफ चेन्ज हुनेछ।
हामी चाहिँ ल्याउने कुरामा विश्वास गर्छ, बोलाउने कुरामा विश्वास गर्दैनौँ, हो कि होइन? तपाईँ आउनुहोस् ल चर्च भनेर त्यो आउँदैन, तर गएर गाडी लिएर आयो भने आउँछ, 100% आउँछ। त्यसले गर्दा वी बिलिभ इन द ब्रिङ्गिङ कल्चर। आमेन। हुन्छ, सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हामीले प्रश्न गरौँ, के हामी अरूको लागि के गर्दैछौँ? के गर्दैछौँ हामी? डु यु हेभ लभ एन्ड कम्प्यासन फर अदर्स? के तपाईँकोमा अरूको लागि प्रेम र दया छ के त? कि अरूको जीवनमा तपाईँले लगानी गर्नु हुँदैछ कि गर्नु भएको छैन? आज यो बिहानी हामी आँखा चिम गरेर, आँखा बन्द गरेर सोचौँ र आफूले आफूलाई प्रश्न गरौँ, म के गर्दैछु भन्दै।